महिला तथा सजनवृन्द, हामी अहिले सिडनी अन्तर्राष्ट्रिय विमानस्थल अस्ट्रेलियामा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 30 डिग्री सेन्टिग्रेड छ र स्थानीय समय अनुसार बिहानको 9:30 गएको छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती नदिएसम्म कृपया सिटमा बसिदिनु होला। माथिको सामान राख्ने कक्ष खोल्दा सामान खस्न सक्ने सम्भावना भएकोले विशेष ध्यान पुर्याउनु हुन अनुरोध छ। जहाजबाट प्रस्थान गर्नु अगाडि सम्पूर्ण सामानहरू आफूसँग भएको सुनिश्चित गर्नुहोला। कप्तान श्री शान्ति लिम्बु तथा अन्य उडान कर्मचारीहरू यस एबिसी वायु सेवा निगमबाट यात्रा गर्नुभएकोमा धन्यवाद दिँदै यहाँहरूको यो यात्रा आरामदायी रह्यो होला भन्ने विश्वासका साथ भविष्यमा पनि यहाँहरूको सेवा गर्ने अवसर पाउने अपेक्षा राख्दै यहाँहरूबाट बिदा माग्दछौ। धन्यवाद। Ladies and gentlemen, we have landed at Sydney International Airport in Australia. The outside temperature is 30 degrees centigrade and the local time is 30 minutes after 9 a.m. We request you to remain seated until the seat belt signs are switched off. We advise you to be careful while opening the overhead bins as the contents may have shifted during the flight. Please ensure that all your belongings are with you before you leave the aircraft. We do hope that you have enjoyed this flight with us. Captain Shanti Limbu and in-flight crew would like to thank you for choosing ABC Airlines and look forward to serving you again. Goodbye and Namaste.